हिजो हामीले के पढेको थियौँ भन्दाखेरि हेर त यसमा हामीले के हेरेको थियौँ हेर त हिजो फरवर्ड बायस र रिभर्स बायसको बारेमा पढेको थियौँ नि हैन यसमा यो लेयर चाहिँ किन यति भयो भन त यो लेयर किन यस्तो आयो किन आयो भन त सुन्नाछौ डिप्लेसन लेयर कम हुन्छ अनि त्यो डिप्लेसन लेयर पास गर्नलाई त्यतिसम्म चाहिँ त्यो त्यति समयसम्म त्यो चाहिँ उठ्न सक्दैन त्यसपछि चाहिँ डिप्लेसन लेयर टोटल्ली डिक्रिज भएर हराएपछि चाहिँ बल्ल उठ्छ भेरी गुड रेजिन है त्यसपछि यति के हुन्छ त भन त यो चाहिँ किन त्यति लामो भयो फेरि यो छोटो यसको किन लामो भयो धेरै हुन्छ नि त त्यो डिप्लेसन लेयर डिप्रेसन यसको के छ धेरै छ धेरै भएपछि के भयो त भन्दाखेरि यसलाई चाहिँ ओभरकम गर्न धेरै समय लाग्यो क्लियर ल त्यसैले हामीले अरु पढिहाल्यौँ आज हामी ट्रान्जिस्टर पढ्छौँ है ठीक छ यो ट्रान्जिस्टर हो यो देखिरह यो यस सर देखिरह तिमी कहिले कहिले उसमा पनि तिमीले कहिले रेडियोहरु यताउति इलेक्ट्रोनिक मोबाइल सामानहरु हेर्यो भने यो देखिरह हुन्छ नोटिस गर है यदि यस्तो आयो भने के हुन्छ यो ट्रान्जिस्टर है जस्तै मैले हिजो नि देखाएको थिएँ नि यो चाहिँ के हो त फेरि यो चाहिँ जेनर डायोड हो यो चाहिँ कस्तो यो चाहिँ जेनर डायोड ठीक छ जेनर डायोड यो के हो रेक्टिफायर यो चाहिँ चाडा छ नि यसको हेर त यो रेक्टिफायर देखिरह यो के हो यो के अरे भन त रेक्टिफायर ठीक छ यो के हो जेनर डायोड यो के हो तीनटा भएको ट्रान्जिस्टर यो चाहिँ के हो त ट्रान्जिस्टर है यो चाहिँ के हो त ट्रान्जिस्टर बुझिरह यो के हो त ट्रान्जिस्टर हो क्लियर अब ट्रान्जिस्टरमा तीनटा पार्ट हुन्छ है पहिलो सुरुमा ट्रान्जिस्टर भनेको के हो ट्रान्जिस्टर भनेको ट्रान्जिस्टर यसले के ट्रान्जिस्टर भनेको ट्रान्सफर द रेजिस्टेन्स भन्छ हामीले ठीक छ यसलाई हामी ट्रान्सफर अफ रेजिस्टेन्स भन्छ जुन चाहिँ डिभाइसले रेजिस्टेन्सलाई ट्रान्सफर गर्छ ट्रान्सफर्मेसन अफ रेजिस्टेन्स भन्छ जुन चाहिँ डिभाइसले यदि रेजिस्टेन्सलाई ट्रान्सफर गर्छ त्यो डिभाइसलाई हामी के भन्छौँ त ट्रान्जिस्टर भन्छौँ त्यसले के भन्छौँ रे ट्रान्जिस्टर बुझिरह अब यसको तीनटा पार्ट हुन्छ यसको कतिवटा पार्ट हुन्छ तीनटा पार्ट हुन्छ एउटा हुन्छ इमिटर अर्को हुन्छ बेस अर्को हुन्छ कलेक्टर के हुन्छ रे इमिटर बेस कलेक्टर के हुन्छ रे इमिटर बेस कलेक्टर जस्तै EBC सम्झिने के जस्तै एभरेस्ट बेस क्याम्प हुन्छ नि त्यस्तै गरी के हुन्छ इमिटर बेस कलेक्टर हुन्छ बुझिरह यस सर त्यसपछि गएर अब सिम्बल हेर यसको दुईटा हुन्छ ट्रान्जिस्टरको एउटा चाहिँ PNP भन्ने हुन्छ अर्को चाहिँ NPN भन्ने हुन्छ है जस्तै हेर्दै हामीले के देखेको छौँ यो PNP छ PNP यो बनाउँदा कसरी बनाउँछ भन्दाखेरि सुरुमा P लिन्छ यसमा है ठुलो P टाइपको लिन्छ बीचमा चाहिँ हल्का चाहिँ के गरिन्छ यसमा N थपिदिन्छ के त्यसै गरेर के बन्छ त PNP रेजिस्टर के ट्रान्जिस्टर बन्छ अब अर्को NPN बनाउनु छ भने के हुन्छ त एउटा N टाइपको लिन्छ के लिन्छ N टाइपको लिन्छ अनि बीचमा के गर्छ यसले रब गरिदिन्छ र के बन्छ त अब NPN बनाउँछ ठीक छ PNP बनाउनलाई चाहिँ के चाहियो PNP बनाउनलाई के चाहियो त भन्दाखेरि एउटा P टाइपको लिएर बीचमा हल्का N कोर्नु पर्यो हैन हल्का N लाई डोप गर्ने भन्छ के त्यो P टाइप छ P टाइपको बीचमा हामीले यदि मिडलमा चाहिँ N ले के रे N टाइप डोप गर्यो भने त्यो के हुन्छ त PNP भयो यदि हामीले N टाइपको लिएर त्यसमा चाहिँ बीचमा चाहिँ P टाइपको डोप गर्यो भने के हुन्छ हामीले दैट इज कॉल्ड के त दैट इज कॉल्ड चाहिँ NPN ट्रान्जिस्टर बुझिरहेको छौ यस सर अब यसको सिम्बल याद गर है यसमा के छ हेर त कलेक्टर छ एउटा बेस छ त्यहाँबाट के छ इमिटर छ कि छैन जहिले पनि याद गर बेस भनेको यस्तो हुन्छ यो बेस हो जहिले यो पार्ट के भयो त बेस ठीक छ अनि दुईटा आउँछ ठीक छ इमिटर चाहिँ के हुन्छ भन्दाखेरि PNP मा इमिटरबाट जान्छ
इमिटरले बेसतिर लिएर जान्छ तर एनपिएनमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ इमिटरबाट बाहिर जान्छ कुरा बुझिराख्नु नै एउटा एरो हेर त्यहाँनिर यता आइरहेछ यताबाट एरो के भइरहेछ त गइरहेछ सो हामीलाई एक्जाममा अब यो सिम्बल वाला सोधिहाल्यो भने चाहिँ ट्रान्जिस्टरमा चाहिँ कुन चाहिँ एनपिएन र कुन चाहिँ पिएनपी भन्ने थाहा पाउनु के गर्नु पर्यो इमिटर भित्र गइरहेछ भने इमिटरबाट भित्र गइरहेछ भने के भयो त पिएनपी इमिटरबाट बाहिर गइरहेछ भने के भयो त एनपिएन बुझिरह बुझ्यो नै सर यो फेरि एकचोटि भनिदिनु न यो गोलो वाला फिगर फिगर छ नि हजुर सर त्यसै त है जस्तै कस्तो छ भन्दाखेरि अब तिम्रो एउटा बेस बनाऊ यो के हो बेस जहिले पनि सुरुमा क्लियर यसमा दुईटा आउँछ एउटा यस्तो आउँछ अर्को यस्तो आउँछ ठीक छ अब यसको यसरी जान्छ अब यसले मिलाएर एउटा मैले गोलो बनाएँ ठीक छ अब गोलो बनाएँ यदि इमिटरबाट भित्र आउँछ भने ठीक छ भित्र आयो भने भित्र पसाउने भयो नि त्यसमा भित्र पसाएपछि के भयो पिएनपी ठीक छ यदि फेरि यो बेस भयो त्यहाँबाट गएर यो यस्तो बनाएँ मैले यताबाट अर्को बनाएँ मैले त्यहाँबाट यसरी आइरहेछ ठीक छ र योबाट बाहिर जान्छ भने इमिटरबाट बाहिर जान्छ भने त्यसले के भन्छ हामीले एनपिएन भन्छौँ कुरा बुझिरह भित्र छिर्ने चाहिँ पिएनपी बाहिर जाने चाहिँ के हो त्यसमा एनपिएन हुन्छ सिम्बलमा कुरा बुझिरहेको छु अब यो बिचको चाहिँ बेस हुन्छ यो एरोवाला जहिले पनि के हुन्छ त इमिटर हुन्छ सो एउटा बाँकी रह्यो के भयो त कलेक्टर यो भयो बुझिरह यस सर यसको तीनटा पार्ट हुन्छ एक्जाममा सोध्छ यो कुन कुन के पार्ट्स हुन्छ ट्रान्जिस्टरको भनेर सोध्छ ल अनि ट्रान्जिस्टर भनेको के हो ट्रान्सफर अफ रेजिस्टेन्स जुन चाहिँ डिभाइसले के गर्छ त ट्रान्सफर अफ रेजिस्टेन्स गर्छ त्यसलाई हामी के भन्छौँ त ट्रान्जिस्टर भेरी गुड है अब यसको दुईटा काम हुन्छ खास गरी ट्रान्जिस्टरको एउटा एम्प्लिफिकेसन हुन्छ अर्को स्विच हुन्छ एम्प्लिफिकेसन गर्ने अर्को चाहिँ स्विचको काम हुन्छ यसको सोध्छ एक्जाम व्हाट आर द फंक्सन अफ द ट्रान्जिस्टर एम्प्लिफिकेसन एन्ड स्विचिङ ठीक छ एम्प्लिफिकेसन भनेको कुनै कुरा बढ्छ अथवा कुनै कुरालाई इन्क्रिज इन साइज गर्छ भने त्यसलाई हामी के भन्छौँ त एम्प्लिफिकेसन भन्ने हुन्छ है कुरा बुझिरह यस सर ल अब हेर अहिले भेट्यो अब हेर के हो र ट्रान्जिस्टर भनेको हेर यो ट्रान्जिस्टर भनेको के हो भन्दाखेरि इट इज अ सेमिकन्डक्टर डिभाइस दैट क्यान बी युज टु बोथ कन्डक्ट एन्ड इन्सुलेट द इलेक्ट्रिकल करेन्ट एन्ड भोल्टेज भनेको हैन यसको चाहिँ यो चाहिँ कन्डक्ट पनि गर्न सक्छ यसले अरु के गर्न सक्छ इन्सुलेट पनि गर्न सक्छ एउटा कुरा ठीक छ यो चाहिँ कन्डक्ट गर्ने कुराले चाहिँ के बुझाउँछ भन्दाखेरि इट क्यान बी युज एज अ एम्प्लिफायर भन्ने बुझाउँछ अनि यसको इन्सुलेट गर्ने कुराले के बुझाउँछ इट क्यान बी एक्ट एज अ के त स्विच भन्ने कुरा बुझाउँछ सो यसलाई हामी के भन्छ भन्दाखेरि नर्मल भाषामा चाहिँ यो यस्तो डिभाइस हो मिनिएचर डिभाइसको सानो डिभाइस यो मिनिएचर डिभाइस हो जसको काम चाहिँ के हो त टु कन्ट्रोल एन्ड रेगुलेट द के त फ्लो अफ के त इलेक्ट्रोनिक सिग्नल हो कुरा बुझिराखौ कुरा बुझेन यस सर अनि यो एकदमै यो अहिलेको की कम्पोनेन्ट हो यो चाहिँ कसले पत्ता लगाएको भन्दाखेरि 1947 मा अमेरिकन फिजिसिस्ट तीनजना जोन बार्डेन वाल्टर ब्याटेन र विलियम सोक्लेले पत्ता लगाएको थियो ठिकै छ यो यिनीहरू त अलिअलि बेसिक कुरा गरेको अहिले सो यसको काम के भन्दाखेरि यसको काम चाहिँ स्विच र एम्प्लिफायर दुईटै काम गर्छ यसले र मेन हामीले बुझ्ने भनेको के यसले कन्ट्रोल एन्ड रेगुलेट द के त फ्लो अफ द इलेक्ट्रोनिक सिग्नल्सलाई यसले के गर्छ त कन्ट्रोल र रेगुलेट गर्ने काम गर्छ जस कारणले गर्दाखेरि इलेक्ट्रिक करेन्ट र भोल्टेजलाई यसले कन्डक्ट पनि गर्न सक्छ इन्सुलेट पनि गर्न सक्छ क्लियर बुझिरहेको छु यस सर आज अविनाश कहाँ गएछ अविनाश मनोज छैन आज मनोज ढकाल आज कहाँ गयो
ल अब अर्को हेर्नु त अब यसको हेर मैले भनेको कुरा छ यसमा चाहिँ यसो कतिवटा तीनटा लेयरले भन्छ यो मेनली तीनटा लेयरले भन्छ ठीक छ अनि त्यसपछि यसको काम के हो भन्दाखेरि सर्किटमा कति बेला करेन्ट र के गर्ने कसरी लेयर जाने भन्ने कुरा हुन्छ अनि यसको तीनटा आफ्नो काम छ पहिला सुरुमा चाहिँ के छ भन्दाखेरि बेसले चाहिँ एक्टिभेट गर्छ ट्रान्जिस्टरलाई ठीक छ यसले के गर्छ बेसले चाहिँ के गर्छ त एक्टिभेट द ट्रान्जिस्टर कलेक्टरले के गर्छ यो पोजिटिभ जस्तो काम गर्छ अनि इमिटरले चाहिँ नेगेटिभ जस्तो काम गर्छ ठीक छ बेसिक कुराहरु यिनीहरु त यो भइहाल्यो ठीक छ यसको कतिवटा पार्ट हुन्छ तीनटा पार्ट हुन्छ के हो त्यसको तीनटा पार्ट बेस कलेक्टर र इमिटर बुझ्यो यहाँसम्म यस सर ल हेर अब यो म पिएनपी र एनपिएन को बुझाउँछु यहाँनिर लेखेको छ लेख्न चाहिँ म यहाँनिर सकेसम्म चाहिँ ल अब यहाँनिर हेर म एउटा बनाउँछु है फिगर यहाँनिर यो तिमीले पिएनपी देखिरह यहाँनिर बनाउँछु है त्यसलाई है एउटा ड्रइङ बनाए त देखिरह यस सर लाइक है अब यहाँनिर ल ठीक छ यो पी र एन अलि भएन जस्तो यो भन्दा बरु यसलाई पनि क्लियरै गर्नु पर्ला जस्तो ल त म एउटा ड्रइङ गर्छु ल त जस्तो यो पार्टलाई चाहिँ मैले यसलाई मैले तीनटा सेक्सनमा डिभाइड गर्छु है त एउटा यो पार्ट भयो यसलाई टाढा बनाउनु पर्यो अर्को चाहिँ ल हेर यहाँनिर यो पार्ट चाहिँ पी माने मैले यो पार्ट के भने पी यान ठुलो यान लेखिनुहुन्छ उ लेख्नु भयो पी यो पिएनबी ट्रान्जिस्टर है देखिरह सबले यस सर यस सर अब सुन है एउटा कुरा एकदम बुझ्नुपर्छ है हजुर अब सुन यहाँनिर एकदम एउटा कुरा त्यो चाहिँ दिमागमा कहिले पनि बिर्सिनु भएन है दिमागले याद गर्नु पर्यो के भन्दाखेरि अगाडिपट्टिको जुन हुन्छ सुन ध्यान लगाएर अगाडिपट्टिको जुन छ अगाडिपट्टिको यो जुन चाहिँ यो फर्स्ट पार्ट छ यो जंक्सन चाहिँ के हुनुपर्छ त फरवर्ड बायस हुनुपर्छ के हुनुपर्छ फरवर्ड बायस्ड के हुनुपर्छ फरवर्ड बायस यो सेकेन्ड जंक्सन चाहिँ यो के हुनुपर्छ इट मस्ट बी रिभर्स बायस के हुनुपर्छ रिभर्स बायस ट्रान्जिस्टरको जुन चाहिँ के हो पिएनपी होस् या एनपिएन होस् फर्स्ट जंक्सन मस्ट बी के त फरवर्ड बायस सेकेन्ड जंक्सन मस्ट बी के त रिभर्स बायस बुझिरहेको यहाँसम्म यस सर अब फरवर्ड बायस हुनलाई के चाहिन्छ जानला सुन है मैले हिजो पढाएको थिएँ के हुन्छ ल भन रेजिना फरवर्ड बायस हुन के चाहिन्छ पीलाई केसँग जोड्ने एनलाई केसँग जोड्ने पी लाई पोजिटिभ एन लाई नेगेटिभ गुड ठीक छ पीलाई केमा जोड्नु पर्यो पोजिटिभ टर्मिनल पोजिटिभमा जोड्नु पर्यो ठीक छ अनि एनलाई केमा जोड्नु पर्यो नेगेटिभमा जोड्नु पर्यो नि भनेपछि बल्ल यो अगाडिपट्टि के भयो फरवर्ड बायस भयो कि भएन भयो कि भएन भयो
अगाडिपट्टिको बल्ल के भयो त फरवर्ड बायस भयो नि ठीक छ यस सर अगाडिपट्टिको फरवर्ड बायस भयो अब हामीलाई के चाहियो भन्दा सेकेन्ड पट्टिकोलाई के चाहियो फेरि सेकेन्ड पट्टिको के हुनु पर्यो दिस मस्ट बी इन रिभर्स बायस यो फरवर्ड बायस हुनु यो फरवर्ड बायस भइसक्यो के हुनु पर्यो रिभर्स बायस हुनु पर्यो अब रिभर्स बायस गर्नलाई के गर्नु पर्यो यहाँलाई केमा जोड्नु पर्ला यहाँलाई केमा जोड्नु पर्ला पोजिटिभ पीलाई केमा जोड्नु पर्ला नेगेटिभ नेगेटिभ क्लियर बुझिरहेछौ यस सर हो अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि है हेर यहाँनिर यसलाई मैले राखौँ एकछिन है जस्तै यो पार्टमा हेर त यो फरवर्ड बायस गर्नको लागि मैले पीलाई केमा जोड्नु पर्यो पोजिटिभमा जोड्नु पर्यो अनि यसलाई केमा जोड्नु पर्यो नेगेटिभमा जोड्नु पर्यो है ठीक छ अनि यसले केमा जोड्नु पर्यो यसलाई फेरि यसलाई पोजिटिभ यसलाई चाहिँ नेगेटिभमा जोड्नु पर्यो है अब ध्यानलाई सुन यहाँनिर अब ट्रान्जिस्टर कतिवटा पार्ट हुन्छ तीनटा पार्ट कतिवटा पार्ट हुन्छ हेर त मलाई ट्रान्जिस्टर कतिवटा पार्ट हुन्छ तीनटा पार्ट हुन्छ फर्स्ट पार्ट के हो एमिटर सेकेन्ड पार्ट के हो बेस थर्ड पार्ट कलेक्टर अब त्यहाँ स्क्रिनमा हेर है यो जुन चाहिँ यो फर्स्ट पार्ट छ यसलाई मैले इमिटर माने यो के भयो बेस यो के भयो कलेक्टर ठीक छ अब यसमा के भइरहेछ हेर त यसमा चाहिँ यो इमिटर र बेस चाहिँ के छ फरवर्ड बायस फेरि बेस र कलेक्टर के छ रिभर्स बायस एक्जाममा यो सोध्छ है एक्जाममा के सोध्छ भन्दाखेरि कुनै पनि ट्रान्जिस्टरमा चाहे के अरे एनपिएन होस् या पिएनपिएन होस् एनपिएन होस् या पिएनपी होस् के बुझ्नु पर्यो भन्दाखेरि इमिटर र बेस आर अलवेज फरवर्ड बायस के अरे फरवर्ड बायस emitter and base whereas the base and collector must be get always रिभर्स बायस always get the reverse reverse bias कुरा बुझिरह यस सर अब हामीले यहाँनिर बुझ्नु पर्यो कलेक्टरले के काम गर्छ बेसले के काम गर्छ कलेक्टरको काम के हो इमिटर बेस र कलेक्टर काम एकदम इजी छ नामबाट थाहा हुन्छ के इमिटर के होला इमिटरले के गर्ला करेन्ट इमिट गर्छ होला करेन्ट भएन है अब यहाँ भन्छु म यसले के गर्छ भन्दा यो पीमा छ नि पीमा के बढी हुन्छ रे हिजो पढाएको थिएँ मैले होल्स हुन्छ कि इलेक्ट्रोन होल्स हुन्छ नि सो यसले के गर्छ त नि यहाँको होल्सहरुलाई चाहिँ यो इमिटरले इमिट गर्ने काम गर्छ कुरा बुझेन त्यहाँ पीमा भएको जुन चाहिँ होल्सहरु छ त्यो चाहिँ कता जान्छ त अब त्यो चाहिँ यतापट्टि जान खोज्छ कलेक्टरमा जान खोज्छ तर ध्यानले सुन है तर यहाँ के छ त यो त के हो त भन्दाखेरि यान हो सुन है भाइ यान भनेको के यसमा के छ इलेक्ट्रोन छ कि छैन छ यसमा फेरि होल्सहरु छ ठीक छ अब यहाँ के बुझ्नु पर्छ भन्दा सबैभन्दा हेभिली डोप्ड के हुन्छ त हेर यता है सुन यहाँनिर एउटा कुरा के बुझ्नु पर्छ भन्दाखेरि सबैभन्दा धेरै डोप के हुन्छ डोप भनेको कस्तो भन्दाखेरि के अरे मैले पढाएको थिएँ नि जसमा इम्प्युरिटी बढी हुन्छ त्यसमा के हुन्छ डोपिङ बढी छ सुन है ध्यान लगाएर जहिले पनि के हुन्छ भन्दाखेरि हाइली डोप्ड के हुन्छ त इमिटर हुन्छ के हुन्छ हाइली डोप्ड इमिटर त्यस पछाडि गएर स्लाइटली डोप्ड के हुन्छ त के अरे स्लाइटली डोप चाहिँ बेस हुन्छ ठीक छ स्लाइटली डोपको हुन्छ बेस हुन्छ अनि कलेक्टर के हुन्छ त कलेक्टरको चाहिँ त्यो चाहिँ लाइटली डोप्ड हुन्छ अब डोपिङ धेरै भयो भने त्यसमा के छ त इम्प्युरिटिजहरु बढी छ के छ त इम्प्युरिटिजहरु बढी छ कुरा बुझ्यो सो इम्प्युरिटिज बढी भयो भने के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अब यसको हेरेर यसमा के हुन्छ भन्दाखेरि यो यहाँनिर धेरै छ होल्सहरु ठीक छ सो होल्सहरु धेरै छ जस कारणले गर्दाखेरि के चाहिँ इमिटरले इमिट गर्न सजिलो हुन्छ के अनि यसले इलेक्ट्रोनको माध्यम हुँदै कहाँ जान्छ यो कलेक्टरमा पुग्छ के कहाँ पुग्छ कलेक्टरमा कुरा बुझ्यो नि अनि बेसले के गर्छ जस्ट यो दुईटालाई जंक्सन जस्तो दुईटालाई जोड्ने ब्रिज जस्तो काम गर्छ के बेसको काम चाहिँ सपोर्ट जस्तो भयो कि
कुरा बुझ्यो बुझेन कुरा बुझ्यो बुझ्यो नि सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि इमिटर चाहिँ यसले के गर्छ इमिट गर्छ मेजर चार्ज पार्टिकल के छ अब क्यारियर के छ अनि त्यहाँ गएर यसले चाहिँ जस्ट सपोर्ट जस्तो काम गर्छ बेसको काम चाहिँ सपोर्टिङ जस्तो भयो सपोर्टिङ रोल जस्तो भयो अनि इलास्टोकलको काम के हो त भन्दाखेरि इमिटरबाट छोडेर जुन छोडेको जुन छ नि यसको चार्ज क्यारियरहरू त्यसलाई यसले एक्सेप्ट गर्ने काम गर्छ क्लियर पीएनपी मा के हुन्छ त हजुर सर कलेक्टर चाहिँ कतिको डोप हुन्छ कि टोटली हुँदैन भन्नुभएको थियो अघि हैन लाइटली डोप लाइटली सबभन्दा हेभिली डोप त इमिटर भयो अहिले ठीक छ अब बेस त्यो भन्दा अलिकति त्यस्तो धेरै हुन्न त्यो लाइटली डोप नै हुन्छ कुरा बुझ्यो नि अब म के भन्दै थिएँ पीएनपी मा के बुझ्नु पर्यो भने पीएनपी मा चाहिँ के हुन्छ अगाडिपट्टि पी र एन हुन्छ सेकेन्डमा एन र पी हुन्छ र पीएनपी मा एक्जाम सोध्ने के हो भने पीएनपी मा पी र एन चाहिँ पी र एन र पी केमा हुन्छ पी र एन के हुन्छ फरवर्ड बायस एन र पी के हुन्छ त रिभर्स बायस यो बुझ्नु पर्यो है क्लियर बुझ्नु यस सर ल अब म एनपीएन पढाउँछु है त यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ त पीएनपी मा चाहिँ यसमा अब होल्सहरुको मुभमेन्ट भयो बढी होल्स चाहिँ इमिटरले छोडेर कलेक्टरमा पुग्नु पर्यो बीचमा चाहिँ एन बिचार इलेक्ट्रोनमा त बेस यसले जस्ट बेसको जस्तो काम गर्छ के छैन यसको काम ठीक छ अनि यसलाई कसरी जोड्ने हुने भइहाल्यो ठीक छ ल अब म एनपीएन पढाउँछु टिङ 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 ओए सबै मेट्यो यार ओ नो सब मेटिदिँदै रहेछ ल यसलाई अब क्लियरमा ड्रइङ गरौँ है त ल अब यहाँनिरको फेरि बनाउनु पर्ने भयो नहेर यसमा म फेरि बनाउँछु यसमै बनाइदिन्छु मात्र काम छैन मलाई देखिरह Yes, sir. Yes, भयो म यहाँनिर अब ए रातै भएछ अलि टाढा बनाऊँ है ठुलो पर्सन हुन्छ सुन एरियाको आधारमा सोध्छु सबभन्दा धेरै एरिया कसको हुन्छ नि सोध्छ है याद गर त सुन है सबैभन्दा धेरै एरिया चाहिँ कलेक्टरको हुन्छ है यो कलेक्टर हो नि ओहो च्याट गरे कसले एकछिन च्याटबाट आइरह प्रेरणाको तिम्रो आवाज आइरह बाहिर टाइप गरेको सुन यो के हो त कलेक्टर यो बेस यो इमिटर सबैभन्दा धेरै एरिया कसको हुन्छ त कलेक्टरको एरियामा जसको पनि एरिया सबभन्दा धेरै यसको हुन्छ ठीक छ इमिटरको अलिअलि हुन्छ सबभन्दा थोरै एरिया चाहिँ कसको हुन्छ त बेसको हुन्छ बुझ्नु यस सर अब हामीले के भन्ला अहिले एनपीएन क्लियर एनपीएन अब तिमीलाई मलाई भन्नु पर्यो के हुन्छ भनेर मैले आइडिया दिइसकेको छ ट्रान्जिस्टरमा एउटा कुरा हरेक ट्रान्जिस्टरमा एउटै कुरा हुन्छ के छ भन्दाखेरि फर्स्टको के हुनुपर्छ अरे फर्स्टको जंक्सन Forward biased. फरवर्ड बायस हुनु पर्यो सेकेन्ड जंक्सन के हुनु पर्यो Reverse biased. अब फरवर्ड बायस बनाउनलाई मैले एनलाई केमा जोड्नु पर्ला नेगेटिभमा नेगेटिभमा जोड्नु पर्ला अनि पी लाई केमा जोड्नु पर्ला पोजिटिभ अनि यसलाई फेरि मैले के गर्नु पर्यो त अब यो रिभर्स बायसमा के जोड्नु पी लाई केमा जोड्नु पर्ला पोजिटिभ नेगेटिभ रिभर्स बायस हुनलाई नेगेटिभ अनि यसलाई Positive. लामो भयो क्या नेगेटिभ यो नेगेटिभ लामै भन्नु खोजेँ मैले भयो बुझ्यो नि अब एनमा के पाइन्छ बढी इलेक्ट्रोन आई पीएनपी मा के बगेको थियो
होल्स होल्स अब यसमा के बग्छ Electrons. ठीक छ भनेपछि इलेक्ट्रोन्सहरु के हुन्छ यहाँबाट मुभमेन्ट भएर जान्छ जसमा चाहिँ यो बेसको काम के हो त बेस काम के हो इलेक्ट्रोन सप्लाई गर्ने हजुर सपोर्ट गर्ने के गर्ने रे सपोर्ट सपोर्ट यसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ सपोर्ट मात्रै गर्छ मेन काम चाहिँ इमिटरलाई कलेक्टरमा पुग्नु छ थ्रु बेसको माध्यमबाट है त्यस कारणले गर्दा अब एक्जाममा सोध्छ अब एनपीएन मा पीएनपी मा के हुन्थ्यो त इमिटर र बेस चाहिँ फरवर्ड बायस अनि बेस र कलेक्टर रिभर्स बायस हुन्थ्यो भने यसमा के होला एनपीएन मा मेरो कुरा बुझ्यो कि नै पीएनपी मा के हुन्थ्यो इमिटर र बेस के हुन्थ्यो इमिटर बेस के हुन्थ्यो फरवर्ड बायस हुन्थ्यो नि अनि यसमा के हुन्छ यसमा पनि त्यही हुन्छ कि से डिफरेन्ट हुन्छ त्यही हुन्छ त्यही हुन्छ याद गरे नि त्यो आइदर त्यो के होस् त्यो आइदर त्यो के रे पीएनपी होस् एनपीएन होस् सधैँ के बुझ्नु पर्यो फर्स्ट जंक्शन मस्ट बी के द फरवर्डली बायस एन्ड द सेकेन्ड जंक्शन मस्ट बी के द रिभर्सली बायस क्लियर Yes, sir. ल अब यो भाइले यसमा चाहिँ इलेक्ट्रोनको फ्लो हुन्छ अनि कुरा बुझ्नु पर्यो मैले मेड है यसलाई तिमीले सार्यो Yes, sir. अब यहाँ त्यही लेखेको छ यो बीजेटी लेखेको भनेको बाइ जंक्सन ट्रान्जिस्टर हो जसमा चाहिँ यो युज हुन्छ दुईटा क्रिस्टल डायोड हुन्छ राइट साइड चाहिँ लेफ्ट साइडमा यो हुन्छ कलेक्टर बेस इमिटर बेस हुन्छ यसमा भइहाल्यो अनि एनपीएन मा के बग्छ रे Electron. इलेक्ट्रोन बक्स है कुरा बुझ्यो नि अनि यसमा चाहिँ यो भइहाल्यो यसमा लेखेन रहेछ ल मैले यसमा लेखेन तर यसमा होल्सहरुको मोमेन्ट हुन्छ ठीक छ अनि याद गर्नु धेरै पीएनपी भन्दा कमनली युज चाहिँ के हो त एनपीएन हो वाइडली युज हुन्छ ठीक छ अनि एनपीएन चाहिँ मोस्टली केमा युज हुन्छ त यो चाहिँ सिग्नल्सलाई बढाउन एम्प्लिफिकेसन अहिले मैले पढाएको थिएँ नि केमा रहेछ त एनपीएन मा रहेछ अहिले मैले अरु के भन्थे ट्रान्जिस्टर दुईटा कुरामा युज गर्न सकिन्छ एउटा स्विचको लागि एउटा एम्प्लिफिकेसनको लागि यदि एनपीएन एम्प्लिफिकेसन युज हुन्छ भने पीएनपी केमा युज होला स्विचमा किन यसले के गर्छ त फ्लो अफ करेन्टलाई कन्ट्रोल गर्ने काम गर्छ यो चाहिँ स्विच बुझ्यौ Yes, sir. ल अब हामी नेक्स्टमा जाम अब यो कसरी काम गर्छ स्लाइड देखाइदिनु न कति हजुर। स्लाइड यो अगाडिको स्लाइड यो अगाडिको यो हजुर म पठाइदिन्छु आज म पठाइदिन्छु टेन्सन नलिऊ हुन्छ हुन्छ है अरु यो भइहाल्यो विक टु विक भइहाल्यो अनि यो मैले भनिसकेँ अनि यो यसमा जान्छ अनि यसले चाहिँ के गर्छ त सेकेन्ड जंक्सन चाहिँ कलेक्टर र बेसको हुन्छ फर्स्ट जंक्सन चाहिँ इमिटर र बेसको हुन्छ अनि यो एउटा पास हुन्छ फरवर्ड बायस हुन्छ जहिले नि यहाँ छ हेरे इम्पोर्टेन्ट कुरा लेखेको छु मैले हेर यो बेस इमिटर जंक्सन के हुनुपर्छ फरवर्डली बायस ठीक छ अनि त्यहाँबाट गएर बेस कलेक्टर जंक्सन के हुनुपर्छ रिभर्सली बायस एक्जाममा एकदम धेरै सोध्छ यो ठीक छ अनि जहिले पनि करेन्ट फ्लो विल फ्लो इन द कलेक्टर सर्किट भइहाल्यो है यो यिनीहरू चाहिँ एनपीएन को दिनुपर्छ भन्ने कुरा भइहाल्यो अनि पीएनपी मा चाहिँ के हुन्छ होल्स हुन्छ ठीक छ एनपीएन मा चाहिँ इलेक्ट्रोन्स हुन्छ त्यो मैले भनिसकेँ अब यो एनपीएन कसरी बनाइन्छ भन्ने कुराहरु भयो मैले सबै एक्सप्लेनेसन गरेँ है यही मैले जुन कुरा भने नि अहिले सबै यही कुरा यही छ है कुरा बुझिरा हो Yes, sir. Yes, sir. ल म एकचोटि फेरि ट्रान्जिस्टरलाई रिभाइज गर्छु सुन है ट्रान्जिस्टर भनेको के हो इट इज द डिभाइस व्हिच ट्रान्सफर्म द के द रेजिस्टेन्स Resistance. ठीक छ यसको दुईटा फंक्सन के हो त एम्प्लिफिकेसन एन्ड के द As a स्विच स्विच अनि यसमा यसको पार्ट कतिवटा हुन्छ Tinta. के तिनटा हो
Emitter, Emitter, base and collector. सबभन्दा एरिया धेरै कसको हुन्छ? collector, सबभन्दा थोरै एरिया कसको हुन्छ? Base को. base, भेरी गुड। सबभन्दा धेरै डोपिङ केमा हुन्छ? emitter, गुड। त्यस पछाडि गएर अनि सबभन्दा लाइटली सबभन्दा कम डोप के हुन्छ? collector, भेरी गुड, कलेक्टर है। फरवर्ड बायस चाहिँ कुन कुन जंक्सन हुनुपर्छ? emitter, base, Hmm? के हो? emitter, base, इमिटर र EMP बेस हुनु. जंक्सन चाहिँ के हुनुपर्छ? फरवर्ड बायस। तर बेस र कलेक्टर जंक्सन के हुनुपर्छ? Reverse. रिभर्स बायस हुनुपर्छ। त्यस पछाडि गएर हामीले पिएनपी र एनपिएन पढ्यौँ। पिएनपी भनेको के हो रे? कस्तो हाल्यो हो रे? holes को movement हुने हैन पिएनपी भनेको कसरी बन्छ? पिएनपी बनाउन सुरुमा हामीले पी टाइप लिन्छौँ, बीचमा चाहिँ हल्का के गरिदिन्छौँ? एन टाइप मिक्स गरिदिन्छौँ है। एनपिएन चाहिँ कसरी बन्ला? थोरै पी मिसाउने भेरी गुड है। अनि त्यहाँबाट गएर पिएनपी मा चाहिँ कुन कुन जंक्सन चाहिँ फरवर्ड बायस, कुन कुन जंक्सन चाहिँ रिभर्स बायस हुन्छ? पिएनपी। P and forward, NP reverse. गुड। एनपिएन मा कुन हुन्छ? NP forward, P and reverse. सोधिरहन्छ एक्जाम है। तिमीले म्याजिक हेर्यो एउटा हो? हजुर म्याजिक हेर्छौ एउटा म्याजिक? Yes, sir. यस सर ल यो त भइहाल्यो। ल म्याजिक हेर है, यही हो म्याजिक। पुरानो जोक यो जसले पहिला पढ्यो उसलाई हो, नपढ्ने नयाँ जोक हो। ठिक छ? म्याजिक गाडी हाम्रो चितवनतिर चल्छ के? मोरङतिर पनि चल्छ। हाम्रो पनि चल्छ सर, सुनसरीमा पनि चल्छ सर तिमी म्याजिक देखेन अब? उहिले देखेका होला नि। यिनीहरूले देखाएर यिनीहरू ल हेर यी मैले भन्थे नि हेर यो जुन चाहिँ के छ हेर्दा यो इलेक्ट्रोन भयो नि हेर यहाँनिर, किनभने एनमा के पाइन्छ? इलेक्ट्रोन पाइन्छ नि। ठिक छ? इलेक्ट्रोन के छ त सुरुमा? यो चाहिँ इमिटर जंक्सन, यसलाई कलेक्टर जंक्सन, बिचको बेस भइहाल्यो। अनि यहाँबाट के हुन्छ त? यसरी इलेक्ट्रोन जान्छ बिचमा, यसको एउटा मिडियम मात्रै हो। यहाँ चाहिँ इक्वल देखाउन चाहिँ, तर यस्तो इक्वल हुँदैन है यो पिक्चरमा चाहिँ। अनि त्यहाँबाट गएर यहाँबाट यो जान्छ, यसको माध्यमबाट यहाँ जान्छ। ठिक छ? अनि एउटा कुरा याद गरौँ है, यो यताबाट हेर्दा यो बेसमा बग्ने करेन्टलाई के भन्छ हामीले? base current, आइबी करेन्ट। र इमिटरबाट निस्किने करेन्टलाई के भन्छ हामीले? आइई करेन्ट। अनि यो यसमा आउने करेन्टलाई के भन्छ? आइसी भयो है। अब यो तिमीले बेसलाई मान्ने हो भने यस्तो हेरौँ त, यसरी यो जंक्सन मान्ने हो भने यताबाट के आइरहेछ? आइई आइरहेछ। यताबाट के आइरहेछ? आइसी आइरहेछ। यताबाट के आइरहेछ फेरि? आइबी आइरहेछ कि छैन? छ कि छैन? yes sir, किर्चफको फर्स्ट ल थाहा छ? किर्चफ फर्स्ट ल के हो? सम अफ इनकमिङ करेन्ट इक्वल टु सम अफ के हो? आउटगोइङ करेन्ट हो कि हैन? yes, अब यसमा अब इनकमिङ करेन्ट के हो ल भन त? आइबी र आइसी गइरहा, आउटगोइङ चाहिँ के छ त? आइई। सो आइबी प्लस आइसी बराबर के हुन्छ त? आइई। ठीक छ? सो जहिले पनि याद गर ट्रान्जिस्टरमा के हुन्छ त? आइबी इक्वल टु आइबी प्लस के हुन्छ? आइसी हुन्छ। आइई इक्वल टु आइबी प्लस आइसी। कुरा बुझिरह? ल अब एउटा फर्मुला जस्तो म यहाँनिर पहिला लेखाउँछु। ल हेर त यहाँनिर एउटा फर्मुला हामीले जान्न पर्छ है, ध्यान सुन। अब यता है यो जुन चाहिँ हामीले एनपिएन पढ्यौँ है, एनपिएन पढ्यो नि, यसको तीनटा टाइप हुन्छ के? एउटा कमन बेस भन्ने हुन्छ, अर्को कमन इमिटर भन्ने हुन्छ,
अर्को कमन कलेक्टर भेरी गुड भन्ने हुन्छ त्यो मध्येमा चाहिँ यो कमन बेस र कमन इमिटरको एउटा यसको फर्मुला जस्तो छ एकदम ध्यानले सुनौँ है यसको के हुन्छ भन्दाखेरि कमन बेस र कमन इमिटरमा यदि कमन बेसले डीसी गेन गर्यो भने डीसी गेन भनेको डीसी करेन्टमा गेन आयो भने ठीक छ त्यसलाई हामी भन्छौँ अल्फा त्यसले के भन्छ हामीले अल्फा त्यसलाई के भन्छ हामीले अल्फा र यदि कमन इमिटरमा त्यसले डीसी गेन गर्यो भने त्यसलाई हामी भन्छौँ के त बीटा त्यसले के भन्छ हामीले बीटा भन्छ ठीक छ कुरा बुझिरह यस सर अनि यो बीचको एउटा रिलेसन हुन्छ यसको एउटा रिलेसन के हुन्छ भन्दाखेरि 1 अल्फा माइनस 1 बीटा भनेको 1 हुन्छ 1 बाई अल्फा इज इक्वल टु माइनस 1 बाई बीटा इज इक्वल टु 1 यो सम्झिनु कुरा बुझिरह यस सर ल यो सारो त सर यो फेरि भन्दिनु न एकपल्ट जस्तै एनपीएन को तीनटा टाइप्स हुन्छ एउटा कमन बेस कमन इमिटर र कमन कलेक्टर भन्ने हुन्छ अब हामीलाई यहाँ चाहिँ कमन बेस र कमन इमिटरको डीसी गेनको बारेमा पढौँ है त डीसी गेन भनेको डीसी करेन्ट गेन भनेको जस्तो यो जोडे पछाडि यसमा डीसी कतिले बढ्यो त भन्ने कुरा कि त्यो यदि कमन बेसमा डीसी गेन गर्यो भने त्यसलाई हामी के भन्छौँ अल्फा भन्छौँ कमन इमिटरमा त्यसलाई डीसी गेन गर्यो त्यसलाई हामी के भन्छौँ त त्यसलाई बीटा भन्छौँ ठीक छ र अल्फा र बीटा बीचको रिलेसन चाहिँ के हुन्छ त 1 बाई अल्फा माइनस 1 बाई बीटा इज इक्वल टु 1 हुन्छ कुरा बुझिरह यस सर अनि जुन चाहिँ यो अल्फा हुन्छ ध्यानले सुन अल्फा जहिले पनि 1 भन्दा सानो हुन्छ लेस देन के त 1 ठीक छ अनि यो बीटा जुन छ बीटाको भ्यालु चाहिँ 20 देखि 200 को बीचमा हुन्छ धेरै हुन्छ कुरा बुझिरह बुझिरह यहाँसम्म हजुर सर ल म अब यहाँ यसको अलिअलि क्वेसनहरु गराएर म फेरि यो ट्रान्जिस्टरको यसपालि जसले चाहिँ एजी भेट्छ एजी भेट्ला त्यसै टेन्सन भएन हैन तर उसको चाहिँ के रे यो हाम्रो प्यारामेडिकल र मेडिकलको लागि चाहिँ यो ट्रान्जिस्टरको न्युमेरिकलहरु पनि हुन्छ के कुरा बुझ्यौ हामीलाई त थ्योरी नै छ है ल प्यारामेडिकलको पनि छ नि यहाँ हजुर प्यारामेडिकल मेडिकल एजी दिनेहरुले प्यारामेडिकल नि भ्याउँछ नि त त्यो न्युमेरिकलहरु चाहिँ मैले पढाउँछु त्यो न्युमेरिकलहरु चाहिँ जाने राम्रो सबले ठीक छ कुरा बुझ्यो बुझ्यो सर तर एग्रिकल्चरमा चाहिँ सोध्दैन एग्रिकल्चरमा चाहिँ त्यस्तो न्युमेरिकल सोध्दैन जस्तै यो मैले पढाए नि थ्योरीहरु सोध्छ के चारटा आउँछ न्युमेरिकल हजुर फेरि आयो भने कुरा बुझ्यो नि फिजिक्स अब ल अब यहाँनिर म अब उ गराउँछु यसलाई यो एउटा क्वेशन गराउँछु पहिला सुरुमा तिमीले यस्तो टेस्ट गर्छु नि म सोध्छु त यो है त ल यो बुझ्यो यहाँसम्म Yes, sir. ल अब ल तिमीले भन त अब यो तिमीलाई वर्क दिएछु कि मैले यसमा यो म्याजिक भयो ल हेर त यसमा क्वेशनहरु छ हेर त मलाई आन्सर भन है म भन्छु है त The energy gap between the conduction band and valence band of a certain material is 0.7 eV. The material is K. Conductor, semiconductor. है त्यस पछाडी गएर सेकेन्ड क्वेशन के छ हेर त in a diode the current flows from P to N. अब it is called के त forward bias, reverse bias के Forward. forward bias. Forward. The metal having the wide forbidden band and between the conduction band and valence band is called Insulator. के रे Insulator. wide unit. Yes, sir. Insulator. Insulator. General diagram Q Stabilization Stabilization voltage. of the voltage. अब एन्टिमनी विस्फोट हाल्यो भने त्यो इन्ट्रिन्सिक सेमिकन्डक्टर केमा चेन्ज हुन्छ पी टाइप एन टाइप एनपीएन टाइप केमा जान्छ
के भन्नुभएको? यदि हामीले एन्टिमोनी र बिस्मुथ हाल्यो भने सिलिकनमा N type. अब त केमा जान्छ? एन टाइपमा जान्छ कि पी टाइपमा जान्छ कि पीएनपी एनपीएन के भन्छ? N. P whole. N type. न्युजपेपर आज सबै बिक्यो भने थियो नि, एन टाइप। के भयो? N type. एन टाइप। बुझिआसम्म? Yes. ल सारै नै हुन्छ। के गर्ने हो तिमी? ड्रइङ गर्ने हो? के स्क्रिनशट लिएछौ कि नै? ठिक छ? सर सेकेन्ड नम्बरको फेरि भनिदिनु हुन्छ एकचोटि। ए सिम्पल छ, पी देखि एनमा गएपछि फरवर्ड बायस। हामी पीएन जंक्सन पर्थ्यो नि, त्यही भएर। सर त्यो लास्ट नम्बरको पनि भनिदिनु, कसरी त्यो एन टाइप भयो? यस्तो हुन्छ, एन टाइप हुनलाई के चाहिन्छ भन त? ग्रुप भी एलिमेन्ट्स हाल्नु पर्यो कि परेन? हो कि हैन? ग्रुप भी एलिमेन्ट्स के भन त? न्यूज पेपर आज सबै बिक्यो नि। सो यसमा एन्टिमनी र के आयो? बिस्मुथ आयो। त्यही भएर एन्टिमनी र बिस्मुथ आयो। यो यता आर्सेनिकको भयो? बुझ्यो? यस सर। ल अब नेक्स्ट क्वेसन जाम त। यो भन त, फर्स्ट क्वेसन के छ हेर त फेरि? ट्राइभ्यालेन्ट ग्यालियम हाल्यो भने के बन्छ? P type. सिम्पल छ, ट्राइभ्यालेन्ट आउने बित्तिकै के भयो त? पी टाइप। अब ग्यालियम थाहा छ नि, ब्रिङ अल ग्यालेक्सी इन मैले भन्थे नि। त्यसपछि के छ हेर त? When the PN junction diet is followed by the width of the depletion layer के increase के decrease के Decrease. हाँ increase decrease Decrease. decrease है Increase. reverse bias में increase हुन्छ यस सर, डिक्रिज। rectifier ले के गर्छ? AC to DC. AC to DC DC to AC लाने के Oscillator. at 0 Kelvin the semiconductor behave as के Insulator. Insulator. किन खै किन Temperature coefficient negative हुन्छ नि। टेम्परेचर कोएफिशिएन्ट के हुन्छ? Negative. Opposite. नेगेटिभ हुन्छ। टेम्परेचर कोएफिशिएन्ट नेगेटिभ भएपछि के हुन्छ? टेम्परेचर घट्यो भने यसको के हुन्छ? कन्डक्टिभिटी पनि घट्छ। Resistance गर्छ, conductivity गर्छ। त्यही भएर इन्सुलेटर हुन्छ। यो भन भर्खर पढाएको यो कुरा भन के हो? For properties of a transistor. के हुनुपर्छ? दुईटालाई रिभर्स बायस गर्ने कि दुईटा फरवर्ड बायस गर्ने कि इमिटर बेसलाई फरवर्ड बायस गर्ने कि बेस कलेक्टरलाई रिभर्स बायस कुन चाहिँ हो? एबीसीडी। ए नम्बर। यसो सम्झिने यता हेर है, जस्तै यता हेर त, बेस र कलेक्टर के छ त? रिभर्स बायस हो नि। आरबीसी सम्झिने के? ठीक छ? रिभर्स बायस के हुन्छ त? बेस र कलेक्टर। बुझ्यो? बुझ्यो नि? अब यो यसो मिस्टेक छ जस्तो यो बिग्रेछ कि यो स्लाइडै बिग्रेछ है, के भएन त्यसैले गएर थ्याङ्क यू सर। तर थ्याङ्क यू नगरी म तिमीलाई क्वेसन गराउँछु। अरू क्वेसनहरू गर्नु छ है, ध्यानलाई सुन है। क्वेसन लेख त, म लेख्छु, तिमीले ठ्याक्कै भन है त के हुन्छ। ठिक छ? जस्ट सोध्छु म, यतिकै सोध्छु, तिमीले एन्सर भन है त। एन टाइप बनाउनलाई के हाल्नु पर्ला? अप्सन दिन्छु म, सुन ध्यान, तिमीले यति भन्नु है त। बोरन, एल्युमिनियम, फोस्फोरस, सल्फर के हाल्ने? Phosphorus. के हुन्छ? Phosphorus. सल्फर नहाल्ने? Sulfur नहाल्ने। सल्फर पर्छ पर्दैन? पर्दैन। सल्फर कुनमा पर्छ? भिआईमा पर्छ है। ठिक छ? एउटा क्वेसन छ है, सुन है। सिलिकन र सिल्भर छ दुईटै, सिलिकन र सिल्भर छ। यसलाई 100 डिग्री सेल्सियसबाट हामीले 0 डिग्री सेल्सियसमा लिएर गयो भने दुईटाको कन्डक्टिभिटीमा कस्तो चेन्ज आउँछ? 100 देखि 0 मा लिएर गयो सिल्भर र सिलिकनलाई, के हुन्छ अब? Conductivity बढ्छ। के हुन्छ? Conductivity बढ्छ। कुनको चाहिँ? सिलिकनको कि सिल्भरको?
सिल्भर सिलिकनमा के हुन्छ त फेरि त्यसको घट्छ होला घट्छ नै हो त्यसको भन्नु पर्यो दुईटै सिल्भरको घट्छ घट्छ सिलिकनमा के हुन्छ घट्छ घट्छ यस्तो हुन्छ अब यो बुझ्नु पर्यो सिलिकनले चाहिँ सिलिकनको नेगेटिभ घट्छ टेम्परेचर कोएफिसिएन्ट देखाउँछ यसले के देखाउँछ पोजिटिभ टेम्परेचर Positive. कोएफिसिएन्ट देखाउँछ यसमा 0 100 देखि 0 मा टेम्परेचर के छ यसमा घटेको छ घटेछ घटेको छ अब टेम्परेचर घटेछ भनेपछि रेजिस्टेन्सको कुरा गर्नु पर्यो नि हामीले सिल्भरले पोजिटिभ देखाउँछ नि यसको के हुन्छ टेम्परेचर घटेसँगै के हुन्छ रेजिस्टेन्स घट्छ भनेपछि घट्छ कन्डक्टिभिटी बढ्छ घट्छ यसमा कन्डक्टिभिटी बढ्यो अब यसले नेगेटिभ देखाउने भनेपछि के भयो टेम्परेचर घटेसँगै रेजिस्टेन्स के हुन्छ बढ्छ जस कारणले गर्दा के हुन्छ कन्डक्टिभिटी घट्छ सिलिकनमा चाहिँ कन्डक्टिभिटी घट्छ अनि अर्कोमा चाहिँ सिल्भरमा चाहिँ बढ्छ भनेर हेर्नु पर्यो एक्जाममा यो सोधेको एमओई मा सोधेको छ यो बुझ्यो सर फेरि भन्दिनु त जस्तै भन त मलाई एजी भनेको के हो एजी भनेको के हो सिल्भर सिल्भरले पोजिटिभ देखाउँछ कि नेगेटिभ देखाउँछ अनि पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट देखाउँछ नि त पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको के हो त के हो भन त टेम्परेचर बढ्दा रेजिस्टेन्स बढ्ने टेम्परेचर घट्दा रेजिस्टेन्स घट्ने ठीक छ 100 देखि 0 मा जाँदा के भयो हजुर सर कसरी थाहा भन्नु कसले पोजिटिभ देखाउँछ कसले नेगेटिभ देखाउँछ भनेर ला मैले अस्ति नै भन्थे त फर्स्ट स्लाइडमा हेर त ओ माय गॉड तिमीले त हेर हेर्ने त फर्स्ट स्लाइडमा जान्छु फर्स्ट स्लाइडमा हेर त प्लस साइडतिर पढाएको छु त मैले ल रे कन्डक्टरले के गर्छ यहाँ रे कन्डक्टरको हेर्दै यहाँनिर कन्डक्टरमा के हुन्छ इट हैज द पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट सेमिकन्डक्टर इट हैज के द नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट यो तिमी आथेनौ ए सर अहिले सम्झे ला ढिलो आयो कडा आयो अब बुझे नि त्यसै सिल्भर के भयो त सिल्भर कन्डक्टर भयो जस कारणले गर्दा के भयो त यसको यसमा पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट छ सो 100 देखि 0 मा जाँदा टेम्परेचर घट्यो रेजिस्टेन्स घट्यो कन्डक्टिभिटी बढ्यो सिलिकनले के देखाउँछ यो सेमिकन्डक्टर हो जस कारणले गर्दा यसमा के छ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट छ टेम्परेचर घट्दा रेजिस्टेन्स बढ्छ अनि त्यहाँबाट के हुन्छ त कन्डक्टिभिटी घट्छ भयो यस सर अब यहाँनिर यो सोध्छ ट्रान्जिस्टर इज व्हाट एउटा क्वेशन यहाँनिर एक्जाममा आएछ है ट्रान्जिस्टर इज व्हाट अप्सनमा दिया करेन्ट अपरेटिङ डिभाइस अर्को चाहिँ भोल्टेज अपरेटिङ डिभाइस पावर अपरेटिङ डिभाइस कि रेजिस्टेन्स अपरेटिङ डिभाइस रेजिस्टेन्स अपरेटिङ डिभाइस हो भेरी गुड के भन्नु तिमीले रेजिस्टेन्स अपरेटिङ डिभाइस है यो होइन है करेन्ट हो है याद गर है अहिले जुन हामीले आइबी आइसी आइई लेख्यौं नि त्यसमा हेर करेन्टलाई हामीले बढी प्रायोरिटी दिइरहेका छौं करेन्टले गर्दा ड्राइभ गर्छ के यो त्यो भएर हामी के हुन्छ मलाई करेन्ट अपरेटिङ डिभाइस भन्छौं बुझिरहेछौ यस सर अब अर्को हेर यहाँनिर एउटा के सोध्छ भन्दा फरवर्ड बायस र रिभर्स बायस भन्ने हुन्छ नि पिएन जंक्सनमा बुझिरहन्छ कहिले फरवर्ड बायस र रिभर्स बायस है ध्यानले सुन फरवर्ड बायस र रिभर्स बायस जुन हुन्छ फरवर्ड बायस जहिले पनि के हुन्छ ड्रिफ्ट भेलोसिटीले गर्दा हुन्छ केले गर्दा हुन्छ ड्रिफ्ट भेलोसिटीले गर्दा हुन्छ सेकेन्ड केसमा चाहिँ रिभर्स बायसले केले गर्दा हुन्छ डिफ्युजनले गर्दा हुन्छ केले गर्दा हुन्छ डिफ्युजन याद गरौँ है फरवर्ड बायस हुनुको कारण के हो ड्रिफ्ट भेलोसिटी रिभर्स बायस हुनुको कारण के हो त डिफ्युजन ठीक छ म एउटा क्वेशन पढ्छु तिमीले सुन्छ कि नै है त in a PN junction diode when no potential is applied what will happen holes diffuse from P to N and electrons diffuse from N to P option A ma option B ma a small electric field is set up option C ma no effect option D ma holes only diffuse from P to N के होला
इफेक्ट सर फेरि एकचोटि सर ल म म म यहाँ लेखिदिन्छु अब सुन है के भनेको छ भन्दा इन अ पिएन जंक्सन यो चाहिँ धरानमा सोधेको क्वेसन है इन अ पिएन जंक्सन डायोड when no potential जब पोटेन्शियल लगाएन पोटेन्शियल नलाउनु भने के हो यसमा बायसिङ गरेको छैन भने के ठीक छ when no potential is applied के होला अप्सन ए मा होल्स डिफ्युज from p to n and electrons n to p अर्को चाहिँ स्मल इलेक्ट्रिक फिल्ड is set up ऑप्सन सी मा नो इफेक्ट ऑप्शन डी मा होल्स डिफ्यूज only diffuse from p to n के होला in a pn junction diode when no potential is applied holes diffuse हुन्छ pn र n बाट electrons n to p स्मल इलेक्ट्रिक फिल्ड सेटअप होला के होला अप्सन डी होला oh no सी हुन्छ ऑप्शन सी ए हुन्छ ओहो ब्लन्डर पढाएन हिजो मैले पिएन जंक्सनमा यदि हामीले नजोडेको छ भने पी मा धेरै के हुन्छ बडी होल्स यसमा धेरै के हुन्छ इलेक्ट्रोन अनि के हुन्छ होल्सहरु पी बाट एन मा जान्छ इलेक्ट्रोन्स कहाँ आउँछ एन देखि पी मा जान्छ बीचमा डिप्रेसन लेयर बन्छ भने पढाएन बुझ्यौ सर अनि नो पोटेन्शियल अप्लाइड भनेको चाहिँ नो पोटेन्शियल अप्लाइड भनेको चाहिँ यसमा हामीले बायसिङ गरे हैन जोडे हैन कि यहाँनिर जोडे हैन जोडे चाहिँ के हुन्छ डिप्रेसन घट्ने र बढ्ने कुरा हुन्छ नि त कुरा बुझेन यदि यस सर नो पोटेन्शियल भनेको चाहिँ के भन्दाखेरि अब यसमा बायसिङ गरेको छैन हामीले बायसिङ नगरेपछि के भयो त डिफ्युजन हुन्छ पी बाट होल्स जान्छ अनि एन बाट इलेक्ट्रोन जान्छ एकदम सोधा यो अब अर्को हेर यस्तो डेन्जर क्वेसन सोधेको छ ल के हुन्छ तिमीले भनाइ त यहाँनिर फिगर वाला टाइपको छ यो सार्यो यस सर सराउन्ड भाइ नै फेरि मैले सोची पढाइराख्नु सबिन सराउन्ड भयो छैन राम्रो भएको आउनु भएको छ आउनु भयो ल एउटा क्वेसन गरौँ त्यसपछि नि सबिन सरलाई म दिन्छु त्यसमा अनि भोलि हामी यसको त्यो ट्रान्जिस्टरको न्युमेरिकलहरु गराउँछौँ म भोलि यसमा हेर त एउटा क्वेसन के सोधेको भन्दाखेरि एउटा सेमिकन्डक्टर छ पी र एन छ यो पी साइड भयो एन साइड भयो पी साइडलाई अर्थ गरेछ अर्थिन बुझ्छु र एन साइडलाई चाहिँ हामीले पोटेन्शियल दियो तर -2 भोल्ट दिए भने अब त्यो डायोडले के गर्ला डायोड के होला ब्रेकडाउन होला कि कन्डक्ट पार्सली अलिअलि कन्डक्ट गर्ला कि फुल्ली कन्डक्ट गर्ला कि कन्डक्टै नगर्ला ल भन्नु त सर क्वेसन चाहिँ के भन्नुभएको अरे पीएन जंक्सन छ पी लाई चाहिँ अर्थिङ गर्ने अर्थिङ बुझ्छौ नि नेगेटिभ चार्ज उ गर्ने हैन अर्थिङ भनेको त्यसलाई चाहिँ त्यसको सबै चार्जलाई चाहिँ जिरो जस्तो बनाइदिने के ए अनि यतापट्टि एन लाई चाहिँ -2 पोटेन्शियल दियो भने अब त्यो पीएन जंक्सन डायोडले चाहिँ के गर्ला त्यो काम नगर्ने हुन्छ कि ब्रेकडाउन भनेको त्यो कामै नगर्ने हुन्छ कि बिग्रिन्छ कि पड्किन्छ कि थाहा कन्डक्ट गर्छ कि अलिअलि के पुरै कन्डक्ट गर्छ कि कन्डक्ट के गर्दैन भनेको सोधेको के होला कन्डक्ट गर्दैन पार्शियली याद गर यसमा कन्डक्ट गर्छ किन भन्दाखेरि यसमा पोटेन्शियल डिफरेन्स सेटअप भयो कि यो 0 जस्तो भयो यो कति भयो 2 भयो
ठिक छ यदि यसमा दुईटै एउटै पोटेन्शियल भएको भए चाहिँ गर्थेन तर पोटेन्शियल डिफरेन्स डेभलप भएपछि के गर्छ कन्डक्ट गर्छ है एन्सर के हो यसको कन्डक्ट गर्छ बुझ्यो पार्शियली कि पार्शियल हैन फुल्ली गर्छ फुल्ली कन्डक्ट गर्छ ए बुझ्यो यस सर ल भोलि हामी एउटा कन्टिन्यू गर्छौं त्यसमा